साथीहरु अब हामी पालचोकमा जाँदैछौँ है त, पालचोकमाईको दर्शन गर्न। दिउँसो कहाँ जाने? के गर्न जाने? ल भाइ, हामी पालचोकी माईको दर्शन गर्न हिँडिसक्यौँ। वाउ, नुहाइ धुवाइ गरेर रेडी भइसक्नु भयो, बुढाहरू दौडिसकेका छन् है त। ए यहाँ छोरा कता जानु लाग्यो तिमी? मन्दिर। कहाँको मन्दिर? पाल्चोक। तिमी सरी? मन्दिर। कहाँको मन्दिर हो? पाल्चोक। के गर्नु जानु लाग्यो? ल है त, हामी यहीँ चाल्से खोला लिएर आइपुग्यौँ है त। चाल्से खोला लिएर आइपुग्यो बाबु, यसलाई भन्छ चाल्से खोलो। चाल्से खोलो मेरो। हेलो दिपिसा, दिपिसा ल है त, यहीँ चाल्से खोलो तरेर बल्ल बल्ल आइपुग्नु भयो वहाँ। ल अब हामी चाल्से खोलो तर्यौँ, उकालो लाग्यौँ। चाल्से खोलो कटिसक्यौँ है हामी, आज गाडी पनि भेट्थेन, हिँड्दै जानु परेछ। उकालो उक्लिनु छ, धेरै घाम पनि चर्केको छ, गाह्रो गाह्रो हुने गइरहेछ। वाउ, तिनजनाको ग्रुप अगाडि। यहाँ त यी भर्खर धानहरू झुल्दै रहेछन् वरिपरि, कस्तो मिठो बाहन आइरहेछ नि त यो झिनुवा धानको। यहाँ हेर न झिनुवा धान, यो के धान रहेछ? झिनुवा धान। तिमीलाई त गाह्रो भइरहेको छ नि होइन? हिँड्नमा सबैभन्दा धेरै गाह्रो लाग्यो भने चाहिँ बिबिसालाई होला होइन? हिँड्नमा ल, कहीँ धान पाकिसक्यो, कहीँ धान झुल्दैछ यहाँ त। अन्त बिबिसा, कान्छी छोरी नाच्दै हिँड तिमी। ल मेरो छोरी ऊ उहाँ मन्दिर जाने भनेर ऊ रमाएर नाच्दै उब्रिँदै हिँडेछ। ओहो, खतरा झर्ना पनि रहेछ है यहाँ यी गाई। यो तिन तले झर्ना रहेछ, यो तिन तले। ल हिँड बाबु। यस्तो अप्ठ्यारो रहेछ बाटो, के गरेर जाने होला त अब। त्यहाँ हेर्नु है त, ऊ वहाँ अहिले हामी आएको ठाउँ हाम्रोले बसेका घरमा पानी खाने ट्याङ्की यहाँदेखि लगेर रहेछ। ल हेर्नु है त, यहाँदेखिको पानी लगेर उहाँ खानेको खाने। ल जङ्गलको पानी। ल वाउ, ढुङ्गा पनि लभ ढुङ्गा रहेछ है त गाइस। ए मान्छेले ढुङ्गा फोरेर केही छैन, यस्तो बाटो के गरे नि होला। आम्मा, बल्ल बल्ल
रोबोट पनि छैन यहाँ गाइजहरु कटुस यस्तो जंगलको बाटो हिँड्दै छौ है त हामी फुलहरु नि रहेछ दादा त छिट छिटै हिँड्नुहुन्छ के भेटाउनु छोरी यो के हो भन्देऊ त एकचोटि ल हेर्नुहोस् है त गाईहरू यहाँ कटुसै कटुस छ जता त्यही कटुसको घारी भाइ कटुस फुल फुल्दैछ खै जाउँ जाउँ तिमीहरू के गर्दै आमा कान्छी छोरी मिनी भ्लगर उफ्रेको हेलो वेयर वी विल गो विच टेम्पल पाल्चो कि माई ओके अब हामी रोड छोडेर उकालो लाग्दैछौँ उकालोमा चाहिँ गाह्रो हुन्छ छोरी तिमीलाई हामी रात माटी डिलमा आइपुगिसक्यौँ गाह्रो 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 हुँदैछ यहाँ सानीलाई चाहिँ गाह्रो भइसक्यो अरे यो ठाउँमा आएपछि चाहिँ मलाई पुरानो सम्झना आयो पहिला पहिला हामी मामाहरू जाँदाखेरि यो उकालो हिँड्थ्यौँ आमा कम्ती रमाइलो हुँदैन थियो यो बाटो हिँड्नलाई अहिले छोरीलाई कस्तो लागिरहेको छ छोरी यो उकालो हिँडेर आउँ त्यहाँ माथि एउटा ठाउँमा ऊ छ होइन त्यो ढुङ्गाले ढुङ्गाले बार लगाएको छ नि होइन त त्यहीँ माथि हो फारम के भन्ने नर्सरी बुढाहरू पुरा गाउँको उकालो बाटो उक्लिँदैछन् हिँड्नलाई उहाँ पनि हिँड्छन् नि यिनीहरू जहिले घरमा पनि ल है त ल यहाँ एकजना रुखमा चढिसक्नु भयो ओर्लिनु पनि भयो अब तिमी सक्दिनँ छोरी हिँड सानो मान्छे चढ्नै हुँदैन तर यो बाटो ठिक रहेछ नि सफा रहेछ बाटो यो बाटो इको इको एकजना मान्छे के गर्दै हिँडेको ट्याटु बनाउने अर्कै हो नि यी हो यो लु ट्याटु बनाऊ लु ल अल्छि त होइन कहाँनिर राख्यो ल्याट्टो पड्को ल भयो ल ट्याटु यहाँ देखौ ठिक छ यतिको कुन ठाउँमा हो यो काफल अझै भएर फल्ने हो र मलाई पहिला पहिला काफल चिन्नु जाँदाखेरि
माथि टुप्पामा पुग्ने अनि त्यो किरालाई हैसाले दुई टुक्रा पारेर झारेर काफल खिचेर लिएर आउनुहुन्थ्यो। हामी बाउ छोरी चाहिँ यहीँ उकालो उक्लिँदैछौँ एकैचोटि, कान छोरीलाई गाह्रो परे। कहाँसम्म पुग्नुपर्छ भन्थ्यो? खलखल पसिना काढेर रोडमा आइपुग्यो है कान्छी छोरी। हो नि त, यहाँनिर चाहिँ मम्मी र बा मम्मी र आमा दादा तपाईँलाई कस्तो लागिरह गाह्रो भएको छैन? तिमीलाई कस्तो लागिरह त? मलाई त अहिले गाह्रो भइसक्यो होइन, अहिले त गाह्रो होइन, गाह्रो हुने भने मलाई अब के गाह्रो हुन्छ? तपाईँलाई कस्तो लागिरहेछ? तपाईँ गर्मी लागिरहेछ छोरी। मान्छेले रात माटो खनेर ठुल्ठुला खाडल बनेर आएको ल हेरौँ है त, त्यहाँ कमिलाको गोलो रहेछ है त साथीहरू। एकदम गर्मी भयो, एकछिन शीतल मा थकै मार्दैछौँ है त बाबु। गर्मी भयो कि होइन? गर्मी भयो कान्छीलाई? गर्मी भयो कि भन कान्छी? सिरियल हेर्दैछन् कोही कोही यहीँ फेरि। अब हामी माथि डिलमा पुग्दैछौँ है त गाईहरू, त्यहाँनिर सल्ला घारी ल हेर्ने। मेरो कान छोरी दौडिसक्यो, अब हामी यो सिधै यो माथितिरको उकालो जाँदैछौँ है त। चाहिँ छोरी हिँड्न नसकेर छोरीलाई बोकेर हिँडिरहेको भएको छ, छोरी हिँड्न सकिन, मेरो खुट्टा कस्तो अल्छी लाग्छ भन्छ छोरीले, अनि बाबाले बोक्नु भयो यता, अनि यता छोरो के गर्न ला है, खेलिरहेको छ बाटोमा, हिँड्ने बेला खेलिरहेको छ। को जाने भयो त्यहाँ बाटोमा? यता मम्मी गाह्रो भएर हिँडिरहनु भएको छ, म चाहिँ भ्लग बनाइरहेको छु गाइज। ल अब हामी यहाँ मेन बाटोमा आइपुग्यौँ, यो बाटोबाट यही बरुवा जाने बाटो आइपुग्यो। अब हामी यता र फेरि साखा यता आऊ ल, सधैँ छोरो आऊ, यहाँ इन्द्रेणी परिरहेको छ। हामी यहाँ पानीको धाराको इन्टेक लिएर आइपुग्यौँ, त्यो धारा चलेर नि चाहिँ क्या हो त्यति सानो सानो रहेछ, त्यो चाहिँ उत्यो माथिको चाहिँ धेरै ठुलो रहेछ। यहाँ बाँदर पनि यहाँ रहेछ, बाँदरहरू दौडिँदैछन्। बाँदरहरू पनि यता त टन्नै छ नि, बच्चा
यही बाँदरहरू बल्ल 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 रोडमा आइपुग्यो है गाईहरू। लास्टै गाह्रो भयो बाबु, कतिको गाह्रो भएको छ। रोड त आइपुग्यो है, कस्तो गाह्रो भएको छैन। कान्छीलाई सावित्री भट्टराई आमालाई कतिको गाह्रो भएको छ। टाँकी हो है यो चाहिँ, टाँकीलाई हेर्नु आमा, लेखमा टाँकी फुलेर केही छैन। त्यो टाँकीको त्यो पात चाहिँ फुल प्याट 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 पड्को गरेको थियो हामीले। उनीहरूनिर ठ्याक्कै सायद गाइस। कस्तो राम्रो फुल, घन्टी फुल। पहिला पहिला हामी यसको रस चुस्थ्यौँ। तिमीले रस चुस्छ त ल, कस्तो हुँदो रहेछ चुसेर हेर त। कस्तो मिठो रहेछ, मलाई छोरोले पनि खुवाइदियो। ल मलाई एउटा खुवाइदियो त छोरी। कस्तो मिठो छ, गुलियो छ धेरै। केरा घारी पानी आई हामी पुरै जङ्गलबाट निक्लिँदैछौँ है त साथीहरू। अब यहीँ देउताको थानी, कहाँको देउताको थान हो यो? यहाँ माथि पुरै सिँढी हालेर बनाएर छौ माथि पुग्ने। के देउता थान हो यो? ल है त साथीहरू, चाहिँ जङ्गली मेल रहेछ यहाँ। जताततै फलेको हेर न यहाँ, जङ्गली मेल। खान त हुन्छ तर टिप्न सक्दैन यो, टिप्न सकेँ नि। यो टर्रो हुन्छ, खान सक्दैन। नजाऊ छोरो, यहाँ चाहिँ फापर पनि फल्याएको छ। ल हेर्नु कस्तो गजबको फापर, हेरिरहँ लाग्ने। यहाँ चाहिँ पुरै पिपलको रुखमा चाहिँ वरिपरि पार्टी बस्ने बनाएर सबको बनाएर छ। ल अब हामी चाहिँ मन्दिर लिएर आइपुग्न आँट्यौँ है त, मन्दिरभन्दा माथि आइपुग्यौँ है त। ल कान्छी तिमीलाई कस्तो भयो मन्दिरमा आइपुग्नलाई? कतिको गाह्रो भयो? विशाललाई कतिको गाह्रो भयो? मम्मीलाई पनि गाह्रो भयो है? ठिक छ, मलाई नि।
म्यामलाई कति रोडमा आएपछि त अलिक के भयो नि उकालोमा चाहिँ धेरै गाह्रो भयो क्या ल ठिक छ त्यसो भए ल मन्दिरको घन्टी बज्न थाल्यो है त साथीहरू ल सामान चाहियो भने यहाँबाट लिएर जाँदा भयो है ल है त सामान उतानेर लिएर जानुपर्छ हामीले अब हामी मन्दिर मेरो छिर्न आँट्यौँ हामी सामान किन्दैछौँ है त पूजा गर्नलाई बाइसरीको मन्दिरमा छिर्ने ठाउँ है त फुलपाती लिएर कान्छी छोरीको बाटो मैले बनाएको ल हामी तालचुक मन्दिर आइपुग्यौँ अब उहाँहरू हिँड्दै हिँड्नुहुन्छ जानु अगाडि हिँड्नु न हिँड्नु सक्यो हल्यो नि त एकछिन न हल्यो क्या भाकलमा चाहिँ मैले अन्डा शुद्ध हालिसकेको छु अरे यहाँ हाँसको अन्डा भाइको भाकल र मेरो भाकल है यो आज चाहिँ मान्छे अलिक कमै हुनुहुन्छ हामी सबै आइपुगेर यहाँ मम्मी यहाँ आउनुहुन्छ ल मेरो कान्छी छोरीमा म ऊ मन्दिरमा प्रवेश गर्दैछु ल होइन ब्लड हो ब्लड कान्छी छोरी त्यो मेरो भागदेऊ है कता
हामी चाहिँ प्रसाद दिने के हुन्छ भित्र हाम्रो प्रसाद छोडाउने कार्यक्रम हुँदैछ, पूजा हुँदैछ। हामी चाहिँ दर्शन गरेर सक्यो होइन त मम्मीहरू, खै त के गर्दै हुनुहुन्छ? अक्षता पाती लिँदै हुनुहुन्छ त? ल भाइ, उताबाट दर्शन गरेर सामान लिएर निक्लिसके। खुसी त छु, अहिले नै खुसी छु। सुधिरा भाइ साटौँ पैसा छैन, त्यहाँको दिन नम्बर त्यही दर्शन गरिसक्यो नि। यहाँ सुन्तलाङ ल, अब हामी फर्किने सक्यो दर्शन गरेर। ल, उकालेर पानी, उकालेको पानीबाट हात धुँदै थियो कान्छी छोरीले। है त, अब हामी है धारणीहरू छौँ, है हात धुँदै सबैजना। ल जाउँ, बाई बाई।
पालसुकीमा दर्शन गरियो। भाइ त साथीहरू हामी अब फर्किँदै हामी फर्किसक्यौँ। अब पाल्चोकको मन्दिरबाट घर आइसक्यौँ है त। अब हामी घर फर्क्यौँ। साह्रै इन्जोय भयो, रमाइलो लाग्यो, पूजा सुजा पनि गरियो, धेरै राम्रो ठाउँ रहेछ। पहिला पनि आउँ त अहिले धेरै नै सुधार गरिहाल्छ पहिलाको भन्दा। भाइ त गाईहरू अब हामी घर आइपुग्न आँट्यौँ है त फर्केर। लास्टै गाह्रो हो आउनलाई चाहिँ। भन्दै कान्छी के भएको छ? आएको जस्तो चाहिँ लागेको थियो पहिला, तर आएको चाहिँ छैन होला सायद, होइन कान्छ। ल।